एउटा परमेश्वरभित्र परमेश्वर यो चाहनुहुन्छ कि आज हरेक विश्वासीको चाहिँ पवित्र आत्मा परमेश्वरसँग घनिष्ठ सम्बन्ध भएको। परमेश्वर पुत्र परमेश्वर यो चाहनुहुन्छ कि आज हरेक विश्वासीको चाहिँ पवित्र आत्मा परमेश्वरसँग घनिष्ठ सम्बन्ध भएको। कहिलेसम्म पर्खिने? जिन्दगीमा पर्खिनु धेरै गाह्रो हुन्छ। हस्पिटल गयो भने डक्टरलाई पर्खिनु, पालो पर्खिनु यति गाह्रो हुन्छ। झन् अहिलेको यो समय, अहिलेको यो वातावरणले झन् मान्छेलाई यति साह्रो हतार गर्ने बनाइदिएको छ। पहिला हाम्रो टाइममा मोबाइल पनि थिएन, धेरै वर्ष अगाडि साथीलाई भेट्नुको लागि पनि हिँडेरै उसको घर पुग्नु पर्थ्यो। अहिले सजिलो भएको छ, एक कल फोन गर्यो, कहाँ छ पत्ता लागिहाल्छ। बसमा चढ्दाखेरि पनि सिट पाएन भने पनि पर्खिनु कति गाह्रो हुन्छ, होइन? अनि अहिले यो पर्खिने बानी मान्छेहरूको हराउँदै गएको छ। जवानहरूलाई विवाह गर्नु मन हुन्छ, पर्खिनु गाह्रो हुन्छ। झट्टै कोही राम्रो केटा देख्यो, राम्रो केटी देख्यो, बिहा गरिहाल्छ, अनि अन्त्यमा उनीहरूले दुखी जीवन बिताइरहेको हुन्छ। पर्खिनु एकदम गाह्रो छ, तर जुन विश्वासीले जिन्दगीमा पर्खिनु सिक्छ नि, त्यही विश्वासी परसम्म पुग्न पनि सक्छ। भजन सङ्ग्रहको पुस्तक 13 अध्यायको 1 पदमा भन्छ, कहिलेसम्म हे परम प्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? यहाँ दाउदले पनि धेरै कुरा गरेको छ बिचरा, कहिलेसम्म भाग्नु परम प्रभु। साउलले खेदाइराखेको थियो, अब त आफ्नै छोरोले पनि खेदाउनु थाल्यो। कहिलेसम्म लुक्नु गुफा गुफामा, कहिलेसम्म लुक्नु ओढार ओढारमा? के तपाईँले मेरो दुःख देख्नुभएको छैन? के तपाईँले मेरो सङ्कष्ट देख्नुभएको छैन? कहिले बाँच्ने मेरो परिवार प्रभु, कहिले बाँच्ने मेरो परिवार, कहिले सुध्रिने मेरो पति, कहिले सुध्रिने मेरो पत्नी, कहिले आउने मेरो आफन्त प्रभु तपाईँमा? के तपाईँले मेरो प्रार्थना सुन्नुहुन्न? उसको त भेट भेट प्रभुमा आउँछ। मैले कति भयो प्रार्थना गरेको, किन मेरो मान्छे प्रभुमा आउँदैन? कति भयो रोगी भएको घोषणा पनि गरिराखेको छु, प्रार्थना पनि गरिराखेको छु, विश्वास पनि छ, तर कहिले प्रभु निको हुने हो किन? कहिले मेरो आफ्नो घर हुने? कहिले मेरो आर्थिक जीवन उन्नति हुने? कहिले मेरो पतिले मलाई माया गर्ने? दाउदलाई पनि त्यस्तै भयो, कहिलेसम्म परम प्रभु तपाईँले मेरो मुहार लुकाउनुहुन्छ? पर्खिनु एकदमै गाह्रो हुन्छ। अनि यो पर्खिने बेलामा कहिलेकाहीँ त के लाग्छ भने, परमेश्वरले सायद मलाई बिर्सिनु भयो होला, सायद परमेश्वरलाई ममा कुनै रुचि नै छैन होला। हेर्नु त विशालले कति छिटो वचन बोल्नु पायो, मैले कति भयो प्रार्थना गरेको बोल्नु पाएको छुइनँ। हेर्नु त त्यो विश्वासी कति छिटो अगुवा भयो, मैले कति भयो प्रभु प्रार्थना गरेको तर म अहिलेसम्म पनि भएको छुइनँ। प्रभु कति भयो तपाईँलाई मैले प्रार्थना गरेको, पुलपिट मागेको, 6 वर्ष भइसक्यो मैले पाएको छुइनँ। मैले मेरो कुरा गरेको, रिसेन्टली बल्ल मैले पुलपिट पाएँ। पर्खिनु एकदमै गाह्रो छ,
पर्खिने समयमा चित्त पनि दुख्छ, यो पर्खिने समयमा निराश पनि आउँछ। मानौ लाग्छ कि परमेश्वरले मलाई बिर्सिनुभयो, मानौ लाग्छ कि परमेश्वरले मेरो आवाजै सुन्नुहुन्न, मानौ लाग्छ कि परमेश्वरले सबैको लागि कान खोल्नु भएको छ, सिर्फ मेरो लागि कान बन्द गर्नुभएको छ। प्रभु तपाईँ देख्नुहुन्न मलाई कति मान्छेले हेपिरहेको छ, तपाईँ देख्नुहुन्न परम प्रभु मलाई विश्वासीहरूले नै जिस्काइरहेको छ, तपाईँ देख्नुहुन्न परम प्रभु मलाई कस्तो मान्छेहरूले आरिस गरिरहेको छ, तपाईँ देख्नुहुन्न यसो तपाईँ त जिउँदो यसो तपाईँ किन देख्नुहुन्न मलाई बिना सिद्धि मेरो शत्रुहरूले पासो थापेको, म कति प्रार्थना गर्छु प्रभु यसो, म कति रुन्छु प्रभु तपाईँको उपस्थितिमा के तपाईँ देख्नुहुन्न। कतिको छ यस्तो हात उठाउनुहोस्, म्याक्सिमम् सबैको हुन्छ, सबैको हुन्छ, सबैको हुन्छ। यहाँ दाउदले पनि त्यही भनेको छ, बिचारालाई साउलले खेदाइराखेको थियो, लुक्दा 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 हत्तु भएको थियो दाउद, अब त आफ्नै छोराले पनि खेदाउन थाल्यो, गुफा गुफामा ओडार ओडारमा, अनि उही चाहिँ फेरि परमप्रभुले अभिषेक त गरेको मानिस, उही चाहिँ फेरि परमप्रभुको हृदयको मानिस। ए हेर्नुहोस् त, परमप्रभुले चुनेको राजा दाउद, परमप्रभुको हृदयको मानिस दाउद, परमप्रभुको अभिषेक जन दाउद, अनि उही दाउदको अवस्था हेर्नुहोस् त, गुफामा छ, ओडारमा छ, सङ्कष्टमा छ, अनि दाउदले पनि भन्यो, तपाईँले पनि भन्नु हुँदैछ, मैले पनि धेरै भने, दाउद पनि मानिस हो, दाउदले पनि भन्यो, कहिलेसम्म हे परम प्रभु कहिलेसम्म पर्खिने, कहिले आउँछ मेरो उत्तर, कहिले आउँछ मेरो उत्तर, प्रार्थनाको छ नि होइन, छ नि प्रार्थना, कहिले मेरो पारिवारिक अवस्था सुध्रिन्छ, कहिले मेरो गोजीमा रुपियाँ पैसा आउँछ, कहिले मेरो हृदयभित्रको प्रार्थनाको उत्तर जो मैले कसैलाई पनि भनेको छुइनँ उत्तर दिनुहुन्छ। हे प्रभु एक वर्ष भएन र, हे प्रभु दुई वर्ष भएन र, हे प्रभु तिन वर्ष भएन र, हे प्रभु चार वर्ष भएन र, पाँच वर्ष भएन र, कतिको त दस वर्ष, कतिको त पन्ध्र वर्ष भयो होला। दाउदलाई पनि धेरै गाह्रो पर्यो, दाउदलाई समुएल अगमवक्ताले आएर उसको दाजुहरूको अगाडि, उसको बुबाको अगाडि राजामा अभिषेक गर्यो, बिचरा दाउद मक्खै पर्यो, अब यस तिमीहरूले मलाई नपत्याएको होइन, फुच्चे भनेको होइन, बल्ल खायो नि तिमीहरूले, हेर त म त अब राजा हुँदैछु, राजा हुँदैछु। जब सामुएल गयो नि उसको बुवाले नि राजा भनेन, ए जा गोठमा भेडा झिक जा चरा। दाउदलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, त अब इजरायलको राजा हुन्छेस्। तपाईँलाई के लाग्छ दाउद त्यो ओ राजा भइहाल्यो? दाउदलाई राजा हुनु नि 14 वर्ष लाग्यो, 14 वर्ष। हामी पो बाइबल पढ्छौँ अध्याय एक दुई क्या छिटो बितिहाल्छ है 5 मिनटमा, तर अध्याय एकदेखि अध्याय दुईमा कति वर्ष बितेको हुन्छ? दाउद राजा हुनुको लागि 14 वर्ष लाग्यो। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको हुन्छ तेरो छोरो हुनेछ, अब्राहमले सोध्यो सोच्यो आजै हुन्छ, 24 वर्ष लाग्यो, 24 वर्ष लाग्यो। मोसालाई पनि परमेश्वरले बोलाउनु भयो, मोसा निस्की मिश्रबाट, मोसा आज्ञाकारी भयो, राज दरबार छोडिदियो, राजाको सुखचैन मोज मस्ती छोडिदियो। बाइबलले त्यही भन्छ, हिब्रूको पुस्तकले, मोसाले सोच्यो होला यस जिउँदो परमेश्वरले मलाई इन्काउन्टर गरिदिनु भयो। अब्राहमको इसाको परमेश्वरले, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले मलाई जम्का भेट गरिदिनु भयो, मलाई बोलाउनु भयो, मैले उहाँको महिमा देखेँ, उहाँले मलाई भन्नुभएको छ अब तैँले चाहिँ मेरो जातिहरूलाई अगुवाई गर्नुपर्छ, म चाहिँ अब इजरायलको अगुवा हुन्छु। मोसा
साहस गरेर निस्क्यो। तर जब मोसा निस्क्यो नि मिस्र देशबाट, परमेश्वरले मोसालाई कहाँ पठाउनु भयो? हारान। के गर्नु? भेडा चराउनु। कति वर्ष? 40 वर्ष। के गर्नुभएको प्रभु? मैले मोसाको एक्टिङ गरेको मेरो होइन है, अब मलाई हिब्रू भाषा त बोल्नु आउँदैन प्रभु। अब मोसा पनि भगभगेर बोल्थ्यो भन्छ बाइबलले। के गर्नुभएको तपाईँले? के गर्नुभएको प्रभु? रातभरमा छोडेर आए, तपाईँ होइन मसँग झम्का भेट बोल्ने, तपाईँ होइन पोथरा देख्ने मसँग बोल्ने, तपाईँले फेरि मलाई कहाँ पठाउनु भएको? भेडा चराउन। 40 वर्ष लाग्यो। योसेफलाई पनि परमेश्वरले सपनामा प्रतिज्ञा गर्नुहुन्छ, तेरो सबै कुलले, तेरो दाजुभाइले तँलाई चाहिँ ढोग्नेछ, तेरो सेवा गर्नेछ, तँ चाहिँ उनीहरूको श्रेष्ठ हुनेछस्। योसेफ खुसी भएर गएर भन्छ दाजुहरूलाई, ए केडा भेदाउ, अवश्य पनि केडा हो त भनेन तपाईँलाई बुझ्ने भाषामा, किनकि म जसरी बोल्छु म बजार पनि त्यसरी बोल्छु, किनकि मलाई कपी गर्न आउँदैन कसैको पनि। केडाउ यताउ, उनीहरू पनि आयो, भन केटा के छ? ऊ त सानो थियो नि त, हेर केडा हो, आज चाहिँ सपनामा चाहिँ अब अब्राहमको, इसाकको, याकुबको परमेश्वरले मलाई दर्शन दिनुभयो, अनि तिमीहरूको त्यो धानको बिटाले चाहिँ नि मलाई ढोकिरहेको थियो। पहिले कुरा बुझिस् होला नि, म त तिमीहरूभन्दा माथिको हो। योसेफले सोच्यो सपना देख्ने बित्तिकै भइहाल्छ, त्यही कारणले म भन्छु क्या विश्वासीहरूलाई, अगमबाडी आउने बित्तिकै तपाईँलाई परमेश्वरले तँ अगमवक्ता हो भने हो भने बित्तिकै हितमा नहाल्नुहोस्, कसैको अधीनतामा बस्नुहोस्, समय लाग्छ, बढ्दै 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 जानुहोस्, नभए तपाईँ फेरि फस्नुहुन्छ। योसेफले सोच्यो आजको भोलि म अब ठुलो मान्छे हुन्छु, लास्टमा त पख, तँलाई भनेर त खाल्टोमा त खाल्टो खनी ओरि त योसेफलाई त हालिदियो। धन्न एकजना दाजुले उसलाई माया गर्थ्यो भन्छ, अनि उसले भन्छ यसो नगरौँ, आफ्नै भाइ हो, यतिसम्म त नगरौँ, म बरु बेचिदिउँ न इस्माइलीको हातमा, अनि इस्माइलीको हातमा बेचिदिन्छ, अनि पोतिफरको पत्नीले उसलाई के गर्छ? ब्लेम गर्छ, मलाई उसले रेप गर्नु खोज्यो। अन्तिममा योसेफ ठुलो मान्छे भएरै छोड्छ, अन्तिममा योसेफ आफ्नो सबै घरनामा श्रेष्ठ भएरै छोड्छ। तर सुन्नुहोस्, योसेफको आशिष पाउनुको लागि पनि योसेफलाई 14 वर्ष लाग्यो। तपाईँले बाइबलमा कहीँ पनि पाउनुहुन्न योसेफले गनगन गरेको, तपाईँले कहीँ पनि पाउनुहुन्न। यीशु ख्रिस्ट संसारमा किन आउनु भएको कसले भन्नुहुन्छ? पिताको इच्छालाई पूर्ण गर्न। देन अनि हाम्रो पापको लागि मर्नु, यो त बाइबलको बेसिक कुरा हो त, बुझ्नुपर्छ तपाईँहरूले। यीशु ख्रिस्ट क्रुसमा मर्नुको लागि आउनुभएको, किन जन्मिने बित्तिकै मर्नु भएन? तपाईँले बुझ्नुभयो किन जन्मिने बित्तिकै मर्नु भएन? यीशु ख्रिस्टले पनि 33.5 वर्ष पर्खिनु भयो। तपाईँको प्रार्थनाको उत्तर आएको छैन भन्दैमा यसको यो मतलब होइन कि तपाईँलाई परमेश्वरले प्रार्थनाको उत्तर दिनु हुँदैन। तपाईँको प्रार्थनाको उत्तर आएको छैन भन्दैमा यसको मतलब यो होइन कि तपाईँलाई परमेश्वरले बिर्सिनु भयो। तपाईँको प्रार्थनाको उत्तर आएको छैन भने अथवा ढिलो भएको छ भने तपाईँले यसरी बुझ्नुपर्छ, परमेश्वरले काम गर्दै हुनुहुन्छ, परमेश्वरले काम गर्दै हुनुहुन्छ। बाइबलले भन्छ परमेश्वर झुट बोल्नुहुन्न किनकि उहाँ मानिस हुनुहुन्न। तपाईँलाई परमेश्वरले के पत्रिका भित्र गर्नुभएको छ तपाईँलाई थाहा होला नि, त्यो पत्रिकालाई पक्रेर बस्नुहोस्। सुन्नुहोस्, मकैको बिउ माटो खनेर हान्नुहोस्, माटोमा गाड्नुहोस्, गाड्ने बित्तिकै भोलि मकैको घोगा लाग्दैन, तर माथि उम्रेको छैन भन्दैमा मुनि जरा हानेको छैन भने चाहिँ होइन। तपाईँले बुझ्नुभयो, मकैको बिउ रोपेपछि माथि उम्रेको छैन भन्दैमा मुनि जरा हानेको छैन भने चाहिँ होइन। तपाईँको आशिष त
तपाईँको उत्तर माथि आएको छैन होला, आत्मामा ज्वरो हान्दैछ। फेरि पनि सुन्नुहोस्, तपाईँको चङ्गाइ तपाईँको शरीरमा आएको छैन होला, तर आत्मामा ज्वरो हान्दैछ। तपाईँको बिग्रेको सम्बन्ध सुध्रेको छैन होला, तर आत्मामा चाहिँ ज्वरो हान्दैछ। तपाईँको आर्थिक बाहिर आएको छैन होला, तर आत्मामा चाहिँ ज्वरो हान्दैछ। युहन्नाको पुस्तक 11 अध्याय हामी खोल्नेछौँ। युहन्नाको पुस्तक 11 अध्याय, लाजरस नामको एकजना मानिस बिरामी भएको थियो। तिनी मरियम र उनकी दिदी मार्थाको गाउँ बेथानियाका थिए। यीशुप्रभुलाई अत्तर लगाइदिएर उहाँको पाउ आफ्नो कपालले पुछिदिने मरियम यिनै थिइन्। यिनकै भाइ लाजरस बिरामी थिए। यी दुई दिदीहरूले यीशुप्रभु कहाँ यसो भनी खबर पठाए, प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ तिनी बिरामी छन्। सबै हुनु त प्रभु जसलाई तपाईँ माया गर्नुहुन्छ, फेरि जसलाई तपाईँ माया गर्नुहुन्छ, लास्ट टाइम जसलाई तपाईँ माया गर्नुहुन्छ, यो नबिर्सनुहोस् है। एकजना मानिस लाजरस बिरामी छ, अनि उसलाई चाहिँ यीशुले माया गर्नुहुन्थ्यो अरे। चार प, तर यो सुनेर यीशुले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। पाँच पद, यीशुले मार्था तिनकी बहिनी र लाजरसलाई साह्रै माया गर्नुहुन्थ्यो, तापनि लाजरस बिरामी छन् भन्ने सुनेर उहाँ जहाँ हुनुहुन्थ्यो अझै 2 दिन त्यहीँ बस्नुभयो। अब हेर्नुहोस् त बाइबलले के भन्छ, यीशुले साह्रै माया गर्नुहुन्थ्यो अरे, तर जब त्यो खबर सुन्नुभयो नि जहाँ हुनुहुन्थ्यो त्यहीँ पो अझै 2 दिन बसिदिनु भयो अरे। कहिलेकाहीँ प्रभुको कामलाई प्रभुको विचारलाई यो सानो हिन्दीमा छोटा मगज भन्छ, यसले बुझ्नु गाह्रो हुन्छ। अरे प्रभु तपाईँले त माया गर्नुहुन्थ्यो, तपाईँ त झट्टै आउनुपर्ने होइन र, केही बुझ्यो, जसलाई तपाईँ माया गर्नुहुन्थ्यो ऊ बिरामी छ, तपाईँ झट्टै आउनु पर्थ्यो, तर तपाईँ त त्यहीँ 2 दिन बसिदिनु भयो। अब हेर्नुहोस्, एघार पददेखि 14 पद, त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजाउनु म त्यहाँ जान्छु। चेलाहरूले उहाँलाई भने, प्रभु तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुनेछन्, प्रभु तिनी निन्द्रामा परेका छन् भने तिनी निको हुनेछन्। चेलाहरूले सोच्यो लाजरस चाहिँ सुतेको छ, तर ऊ चाहिँ अब मरिसकेको थियो। 13 पद, यीशुले तिनको मृत्युको विषयमा भन्नुभएको थियो, तर तिनीहरूले चाहिँ स्वाभाविक निन्द्राको विषयमा भन्नुभएको भन्ठाने। 14 पद, यीशुले तिनीहरूलाई स्पष्ट भनिदिनुभयो, लाजरस मरेका छन्, तिमीहरूले विश्वास गर भनेर तिमीहरूको खातिर म त्यहाँ नभएकोमा खुसी छु, जे भए तापनि हामी तिनी कहाँ जाऊ। 15 पद ध्यान दिनुहोस् है, तिमीहरूले विश्वास गर भनेर, सबैले भन्नु त तिमीहरूले विश्वास गर भनेर। अब अलिकति स्लो गर्छु ल म, लाजरस बिरामी छ, चेलाहरूले सोचेको छ लाजरस मरेको छैन, जस सुतेको छ, यीशु ख्रीष्ट चाहेर पनि ढिलो गर्नुभयो। 15 पदले के भन्छ भने, तिमीहरूले विश्वास गर भनेर, मतलब चेलाहरूको अगाडि यीशु ख्रीष्टले प्रुफ के गर्नु खोज्नु भएको थियो भने, म रोगीलाई मात्र होइन पत्रुस, तर मुर्दालाई पनि जिउँदै पार्न सक्छु, त्यही कारणले उहाँले ढिलो गर्नुभयो। तपाईँको जीवनमा उहाँले ढिलो गर्नुभएको छ भने याद गर्नु, तपाईँको जीवनमा झन् ठुलो आश्चर्य कर्म आउँदैछ, जति ढिलो उति ठुलो आश्चर्य कर्म।
यदि छिट्टै गएको भए सिर्फ चेलाहरूले के बुझ्थ्यो, ठिकै छ प्रभुले बिमारी निको पार्नु हुँदो रहेछ, छिटो गएको भए. तर ढिलो गएपछि अब चेलाहरूको नि यीशुलाई हेर्ने सोचाइ भन्थ्यो, हाम्रो प्रभु यीशुले त बिमारी मात्र होइन रहेछ, यो हुन्ना मुर्दालाई पनि जिउँदै पार्दो रहेछ. त्यही कारण बुझ्नुपर्छ, ढिलो भयो भन्दैमा परमेश्वरले बिर्सनु भएको भन्ने होइन, तर ढिलो भयो भन्दैमा तपाईँले कसरी बुझ्नुपर्छ भने परमेश्वरले झन् ठुलो आश्चर्य कर्म गर्दै हुनुहुन्छ. म मेरो पत्नी यहीँ छ, विश्वासमा आउनुभन्दा अगाडि एकपल्ट पनि मैले उनलाई माया दिन सकिनँ. एउटा पतिले गर्नुपर्ने कर्तव्य कहिले पनि पुरा गरिनँ, जहिले पनि ड्रगको चार्जमा हुन्थे. उसले मलाई 6 वर्ष पर्खियो, मैले उसको दाजुलाई काट्नुको लागि कट्टी बोकेर गएको ससुराल, अनि थानामा 1 महिना परेको. त्यस्तो हुँदाखेरि पनि उसले मलाई पर्खियो, जति धेरै पर्खियो नि अहिले त्यति ठुलो आश्चर्य कर्म उसले पायो. परमेश्वर ख्रिस्टद्वारा आज म सुध्रेको मात्र छुइनँ, अरू धेरै मान्छेको लागि आशिषको स्रोत पनि भएको छु. जसरी मेरो पत्नीले मलाई पर्खियो नि, त्यसरी नै हामीहरूले पनि प्रभुको वचनलाई पर्खिनुपर्छ, प्रभुको प्रतिज्ञालाई पर्खिनुपर्छ. युहन्नाको पुस्तक 5 अध्याय खोलौँ हामी. युहन्नाको पुस्तक 5 अध्याय त्यसपछि यहुदीहरूको चाड थियो र येशु त्यहाँ जानुभयो. यरुसलेममा भेडा ढोकाको नजिक 5 वटा दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रु भाषामा बेतसेदा भनिन्छ, बेत भनेको चाहिँ घर हो. त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, प्यारालाइज भएको मान्छेहरू पसरिरहन्थे, किन तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने स्वर्गदूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थ्यो, र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्थ्यो जस्तै रोगले ग्रस्त भए पनि त्यो निको भइहाल्थ्यो. यो जलकुण्डमा नि बेला बेलामा स्वर्गदूत आउँथ्यो, त्यो स्वर्गदूतले त्यो जलकुण्डको पानीलाई हल्लाइदिन्थ्यो, छचल्काइदिन्थ्यो, अनि जो चाहिँ त्यहाँभित्र पहिला छिर्थ्यो नि, बाइबलले भन्छ जस्तै रोग भएको भए तापनि उनीको हुन्थ्यो. 5 पद त्यहाँ 38 वर्षदेखि प्यारालाइज भएको एकजना बिमारी थियो. त्यहाँ 38 वर्षदेखि कति वर्ष, 38 वर्ष. तपाईँ सुन्नुहोस् अब, यो एकजना मान्छे नि त्यो जलकुण्डमा चङ्गाइको लागि पर्खेर बसेको 38 वर्ष भइसक्यो. कहिले चाहिँ सबैभन्दा पहिला म छिर्छु भनेर, कहिले चाहिँ सबैभन्दा म पहिला छिर्छु भनेर उसलाई थाहा छ. यो जलकुण्डको पानी बेला बेलामा स्वर्गदूत ल्याएर छचल्काइदिन्छ, उसको आँखाले देखेको छ, ऊ जस्तै प्यारालाइज निको भएको उसको आँखाले देखेको छ. त्यहाँ डुब्दाखेरि त्यो पानी छुँदाखेरि अन्धा निको भएको, तर यो मान्छे 38 वर्ष भयो. सुन्नुहोस्, यो मान्छेलाई यीशु ल्याएर भन्नुहुन्छ के तिमी निको हुन चाहन्छौ, अनि उसले भनेको छ चाहन्छु, तर के गर्नु, सबैको आफन्त छ, पानी थसल्किन्छ पानीमा हालिदिन्छ, मेरो त कोही पनि छैन, मलाई कसले पानीमा हालिदिने. सुन्नुहोस्, सबैको मानिस छ, पानी छसल्किने बित्तिकै हालिदिइहाल्छ, तर मेरो त को छ र मलाई पानीमा हालिदिने. यो मान्छेको कोही थिएन, तरै पनि यो मान्छेले नि 38 वर्षसम्म पनि नि हिम्मत चाहिँ हारेको थिएन. उसलाई थाहा थियो मेरो कोही छैन, उसलाई थाहा थियो जहिले पनि मभन्दा अगाडि अर्कै मान्छे छिर्छ, तर उसले भित्रबाट नि हिम्मत चाहिँ गुमाएको थिएन. उसलाई थाहा थियो एक दिन त आउला नि, एक दिन त आउला नि, एक दिन त आउला नि, मैले 38 वर्ष त पर्खेँ भने अझै पर्खिन्छु, तर म निको चाहिँ भएरै छाड्छु. परमेश्वरले उसको पर्खाइलाई देख्नुभयो, परमेश्वरले उसको 38 वर्षको पर्खाइलाई देख्नुभयो. अनि अब उसको अगाडि जलकुण्ड होइन, स्वर्गदूत होइन, संसार ब्रह्माण्डको प्रभु आउनुभयो. अनि येशूले उसलाई भन्नुभयो, उठ, ओछ्यान, हिँड,
बाइबलले भन्छ त्यही घडी ऊ निको भयो. अरू मान्छेहरू त्यो पानीमा पसेर निको भइरहेको थियो, अरू मान्छेहरू चाहिँ, तर यो मान्छे चाहिँ 38 वर्ष पछि नि पानीले होइन, स्वर्गदूतले होइन, यीशु ख्रीष्टले परमेश्वर ल्याएर निको पारिदिनु भयो. कसको हातदेखि निको हुनु राम्रो, स्वर्गदूतको हातदेखि कि स्वर्गदूतलाई बनाउने यीशु ख्रीष्टको हातदेखि? सुन्नुहोस्, ढिलोको मतलब नो होइन, ढिलोको मतलब जन बिग यस हो. ढिलो भइरहेको छ नि कामहरू, किन बन्दैन? कति पर्खिनु, उपवास पनि बसे, प्रार्थना पनि गरे, भेटी पनि हाले, दशांश पनि दिन्छु, कति पर्खिनु? यो मान्छेले प्रिय 38 वर्ष पर्खियो, 38 वर्ष पर्खियो. मेरो आमा र बुवाले 25 वर्ष पर्खियो, 25 वर्ष पछि मात्र म मान्छे भएँ. मैले पुलपिट 6 वर्ष पर्खेँ. कस्तो मन लाग्थ्यो वचन बोल्नुको लागि, डायरीमा यति वचन तयारी पारेको थिएँ, कहिले बोल्नु, कहिले बोल्नु, कहिले बोल्नु, तर मैले हिम्मत त हारिनँ. जब अरू प्रभुको छोराहरू पुलपिटमा गएर बोल्नु हुन्थ्यो नि, मैले कहिले पनि डाहा गरिनँ, कहिले पनि मैले आरएस गरिनँ. बस मैले भित्रबाट भने, प्रभु तपाईँले मलाई भन्नुभएको होइन तैँले पसार गर्नुपर्छ भनेर, त्यसो भने एक दिन अवश्य म पसार गर्नेछु. पर्खिनुपर्छ, आत्तिनु हुँदैन. मेरो बाइक छ, मेरो ज्यादा स्पिड भनेको 60 मात्रै हुन्छ, 60-90 त म 40-45 ढिलो कुदाउँछु. म मेरो घरदेखि तिमीलाई चर्च जानलाई मलाई आधी घन्टा लाग्छ, अरूलाई 15 मिनट. सुन्नुहोस्, दुर्घटनामा पनि नि प्रायः हाई स्पिड भएको मान्छेहरू पर्छ. स्लो ड्राइभ सेफ लाइफ, बाइबलले भन्छ. हतार गर्ने मान्छेहरूले बाटो बिराउँछ. हतार गर्नु हुँदैन, कहिले पनि हतार गर्नु हुँदैन. यो प्यारालाइज भएको मान्छेको पनि दिन आयो. हालेलुया. बाइबलमा एकजना मान्छे छ मपिबोसेत भन्ने. मपिबोसेतले भन्छ, म त कुकुर जस्तो छु, मरेको जस्तो. त्यही कुकुर जस्तो मान्छेलाई दाउदले लगेर नि उसको टेबलमा खाना खुवाइदिएको छ. मरेको कुकुरको त दिन आयो भने, हामी त जिउँदो परमप्रभुको सन्तानहरू हो, हाम्रो दिन कसो नआउला. हालेलुया. साथीलाई भन्नुहोस् त, हाम्रो दिन कसो नआउला. हाम्रो दिन कसो नआउला. यो मान्छे कति वर्ष पर्ख्यो अरे? 38 वर्ष. तर हामीलाई त 38 सेकेन्ड पनि पर्खिन गाह्रो. प्रभु कहाँको 38 वर्ष पर्खिनु? 38 वर्षमा त बुढो भइहाल्छु नि. यदि तपाईँको जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको हो भने नि, तपाईँको नातिमा पनि त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ. मेरो त इच्छा छ प्रभु, मलाई मात्र होइन, मेरो छोरीहरूलाई, उनीहरूको बच्चाहरूलाई पनि चलाउनुहोस्. यसो गर्नुहोस् त, म पर्खिन्छु प्रभु, म पर्खिन्छु. नेपाली शब्द पर्खिनु होइन, हिब्रूमा 3 वर्ड चलाएको छ, इजरायली भाषा हिब्रू 3 वर्ड. एउटा काबा भन्छ, QABAH काबा. यसको अर्थ हुन्छ एकसाथ बाँध्नु, मतलब दुईवटा डोरीलाई एकैसाथ बाँध्नु. तपाईँले बुझ्नुभयो? एकैसाथ बाँध्नु, एकैसाथ बाँध्नु. यदि तपाईँले पर्खनुको मिनिङ बुझ्नुभयो भने नि, तपाईँले आफ्नो प्रार्थनाको उत्तर र आफ्नो विश्वासलाई तपाईँले बाँध्नुहुन्छ. तपाईँले बाँध्नुपर्छ, किनकि काबा भनेको अर्थ बाँध्नु हो. अर्को छ याचाल, याचालको अर्थ हुन्छ आशा, भरोसा. नेपालीमा जस पर्खिनु भएन, तर हिब्रूमा के भन्छ? आशा, भरोसा, इनाम पाउँछु भनेर राखिएको आशा, इनाम पाउँछु भनेर राखिएको आशा. दामाम भन्छ, फेरि दामाम हिब्रूमा.
यसको अर्थ हुन्छ एकोरो हुनु. साथीलाई भन्नुहोस् त एकोरो हुनु, ठुलो स्वरले एकोरो हुनु. जुन कुरा तपाईँले विश्वास गर्नुभएको छ, जुन कुरा तपाईँले प्रार्थना गर्नुभएको छ, एकोरो हुनुहोस्, एकोरो हुनुहोस्. जबसम्म पाउनुहुन्न एकोरो हुनुहोस्. एकोरो हुनु पर्यो विश्वासी, एकोरो हुनु पर्यो. जबसम्म बोली तामाङले पुलपिट पाएन नि, एकोरो हुन्थे म घरमा कोठामा मोबाइलले भिडियो खिच्थेँ, बोलेको बोले गर्थे, बोले एकोरो हुन्थे. जब एकोरो हुन्छ नि त्यो दिन आउँछ. तर हाम्रो चाहिँ कस्तो हुन्छ, विश्वास गरेको छ एउटा, ल विश्वास गरेको छ एउटा टिभीको लागि, सात दिन विश्वास, त्यहाँदेखि बिर्सिदियो अब भयो टिभी सि नआउनु छ. अब त रिमोटको विश्वास पर्खिनु भनेको चाहिँ एकोरो हुनु. जबसम्म पाउँदिनँ एकोरो एकोरो एकोरो. अनि यो दामामलाई फेरि अर्को पनि भन्छ, बिस्तारै वृद्धि हुनु, बिस्तारै वृद्धि हुनु, बिस्तारै वृद्धि हुनु. तपाईँले बुझ्दै हुनुहुन्छ मैले के कुरा भन्दैछु, बिस्तारै वृद्धि हुनु. सुन्नुहोस्, यदि तपाईँले कुनै कुराको लागि पर्खेको धेरै वर्ष भयो भने नि त्यो कुरा बिस्तारै वृद्धि भइरहेको छ, बिस्तारै वृद्धि भइरहेको छ. गर्भमा बच्चा नि पति र पत्नीको सहवास हुने बित्तिकै त्यो पुरुषको सिद जान्छ प्रिय, तर सिद जाने बित्तिकै स्त्रीले बच्चा जन्माउँदैन. नौ महिना पर्खिनुपर्छ, नौ महिना पर्खिनुपर्छ, नौ महिना पर्खिनुपर्छ. आमेन आमेन. एक नम्बर लेख्नुहोस् त, किन पर्खाइ लम्बिन्छ, अथवा किन यति साह्रो पर्खिनुपर्छ. एक नम्बर, किनभने परमेश्वरले हाम्रो समयमा होइन उहाँको आफ्नो समयमा काम गर्नुहुन्छ. परमेश्वरले तपाईँको समयमा होइन, परमेश्वरले उहाँको समयमा काम गर्नुहुन्छ. परमेश्वरलाई थाहा छ तपाईँलाई कुन बेला के चिज दिने भनेर, परमेश्वरलाई थाहा छ तपाईँलाई कुन बेला कुन स्थानमा लग्ने भनेर, परमेश्वरलाई थाहा छ तपाईँलाई कुन आशिष कुन समयमा दिने भनेर. आमिन. साथीलाई भन्नुहोस् त, परमेश्वरलाई मात्रै सही समय थाहा छ. जस्ट फर एक्जाम्पल, आजभन्दा छ वर्ष अगाडि मैले पुलपिट पाएको थिएँ भने नि यही पुलपिटले मलाई बर्बाद पारिदिन्थ्यो. तपाईँले बुझ्नुभयो, आजभन्दा छ वर्ष अगाडि मैले पुलपिट पाएको थिएँ भने यही पुलपिटले मलाई बर्बाद पारिदिन्थ्यो. म घमण्ड आइहाल्थ्यो नि, थियो पनि मसँग, स्ट्रेटले भन्छु प्रभुको अगाडि, थियो पनि मसँग घमण्ड. म त ती बोल्ने को छ, विश्वासी भएको भर्खर 14 दिन त भयो, फुक्दाखेरि मान्छे ढलिहाल्छ, अन्य भाषा बोलिहाल्छ, स्वर्गदूत देखिहाल्छु, अगमबारी गरिहाल्छु, प्रचार गरिहाल्छु, कति धेरै घमण्ड थियो. तर पर्खाउनु भयो, पर्खाउनु भयो, पर्खाउनु भयो, पर्खाउनु भयो, पर्खाउनु भयो, पर्खिँदा पर्खिँदा नि सबै कुरो हराएर गयो. एउटा मेरो लाइफमा भएको रियल घटना भनिदिन्छु. एउटा ठुलो कन्फ्रेन्स भयो, एउटा ठुलो कन्फ्रेन्स भयो. त्यो कन्फ्रेन्समा हाम्रो घरनाको ठुलो ठुलो पास्टरहरू, म पनि वक्ता भएर गएँ. ठुलो कन्फ्रेन्स भयो, म पनि वक्ता भएर गएँ. त्यही कन्फ्रेन्स अर्को ठाउँमा भयो, सबै वक्ताहरू सेम सेम थियो, मात्र मेरो नाम थिएन. त त्यो कन्फ्रेन्समा फेरि म नि जानुपर्ने भयो, जानै पर्ने भयो, थाहा छ, वचन सुन्नुको लागि. 6 महिना अगाडि त्यही कन्फ्रेन्समा उही वक्ताहरूको साथमा मिलेर म पनि वचन बोल्दै थिएँ. 6 महिनाको बादमा त्यही कन्फ्रेन्स, सबै वक्ताहरू उही, म चाहिँ उही वक्ताहरूले बोलेको वचन सुन्दै थिएँ. सुन्नुहोस्, कहिलेकाहीँ घमण्ड मर्नुको लागि नि अप्ठ्यारो अवस्था भएर जानुपर्छ. त्यहाँदेखि नि म भित्र भएको सब घमण्ड गयो. मान्छेहरू प्रार्थना गर्छ मलाई नम्र पारिदिनुहोस्, अनि जब अगुवाले भन्छ केही उसको नराम्रो कुरा, रिसाएर चर्चा आउँदैन. कहिले नम्र हुने,
कसरी नम्र हुने? तपाईँको बानी नि मान्छेको रियालिटी हो। मान्छेले कहिले पनि आफूलाई नराम्रो देख्दैन, यो मान्छेको वास्तविकता हो। र मैले सधैँभरि आफूलाई नराम्रो देख्नुपर्छ भनेको नि होइन, तर मान्छेको वास्तविकता हो। मान्छेले कहिले पनि आफ्नो दोष देख्दैन, कहिले पनि आफ्नो गल्ती देख्दैन। तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ नि तपाईँले होइन, तपाईँलाई देख्ने अरू मान्छेले हेरेर थाहा पाउँछ। अनि मेरो विश्वासहरू कस्तो हुनुहुन्छ, मेरो विश्वासहरूलाई कुनलाई कसरी ट्रिट गर्नुपर्ने मलाई सबै थाहा हुन्छ। मेरो घमण्ड गयो, मैले सोचेको थिएँ अब यो कन्फेसमा बोले अब मलाई मान्छेहरूले झन् धेरै बोलाउँछ, किनकि त्यो कन्फेसमा मेरो लाइफको पहिलो कन्फेसमा नि मेरो वचन सुनेर नि एकजना पास्टरले भन्नुभयो, तपाईँको वचनले म सुन्दा सुन्दै म गुवा गुवा रोएँ। अरे बाबा, मेरो वचनले मान्छेले गुवा गुवा रोयो, तर गुवा गुवा रोयो भने प्रभु फेरि किन त्यही कन्फेसमा म चाहिँ वक्ता भएन? प्रभु के हो यस्तो पारा? प्रभुले मलाई भन्नुभयो, छोरा त घट्नु म चाहिँ बढ्नु आवश्यक छ, त चाहिँ घट्नु म चाहिँ बढ्नु आवश्यक छ। अनि अहिले चाहिँ म नि प्रायः ममा आत्मिकै घट्न छैन, हरेक कुराको लागि समय छ। उपदेशकको पुस्तक 3:1-8 सबै कुराको लागि समय छ, आकाश मुनि सबै कामको लागि समय छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ, उखेल्ने एउटा समय छ, मार्ने एउटा समय छ, निको पार्ने एउटा समय छ, भत्काउने एउटा समय छ, बनाउने एउटा समय छ, रुने एउटा समय छ, हाँस्ने एउटा समय छ, शोक गर्ने एउटा समय छ, नाच्ने एउटा समय छ, ढुङ्गा छर्ने एउटा समय छ, बटुल्ने एउटा समय छ, अगाल्ने एउटा समय छ, अलग रहने एउटा समय छ। अब मेरो छोरी प्रिस्किला अब माया लाग्छ, अब सधैँ अब सँगै बस् लाग्छ नि त, तर अब एक दिन त जान्छ नि त। त्यही कारणले अँगाल्ने पनि समय छ, छुट्ने पनि समय छ, रोप्ने पनि समय छ, उखाल्ने पनि समय छ, खोज्ने पनि समय छ, छोड्ने पनि समय छ। त्यही कारणले मैले भने नि अघि तपाईँहरूलाई सुरुमा, खोज्ने पनि एउटा समय छ, छोड्ने पनि एउटा समय छ, राख्ने एउटा समय छ, फाल्ने एउटा समय छ, राख्ने एउटा समय छ, फाल्ने एउटा समय छ। घरको थोत्रे भेष फाल्नु सक्नु भएन भने नयाँ भेष कहिले पनि किन्नु मन पर्दैन। कति राख्ने अब, कति राख्ने? यो त पास्टर भयो, यो त ओरिजिनल हो, 10 भएर थ्या ओरिजिनलै भए पनि त्यही एउटा भेष लाउनु 10 राख्ने एउटा समय छ, फाल्ने एउटा समय छ। फेरि पनि सुन्नुहोस्, जबसम्म घरको थोत्रे भेष थोत्रे जिन्स फाल्नुहुन्न नि तबसम्म नयाँ किन्नु मन लाग्दैन। कति मान्छेहरू नि रुपियाँ पैसा नभएर गरिब हुन्छ, मन नदुखाउनुहोस् ल। कति मान्छेहरू रुपियाँ पैसा नभएर गरिब हुन्छ, कति मान्छे भएर पनि गरिब हुन्छ। पुरानो फाल्दै फाल्दैन म त लाउँछु 5-6 दिइहाल्छु अरूलाई, गाउँमा धेरै छ गरिबहरू, तपाईँको लागि थोत्रे उसको लागि नयाँ हुन्छ, दिइहाल्नुहोस् अनि आफू चाहिँ नयाँ लाउनुहोस्। भन्नुहोस् त, राख्ने एउटा समय छ, फाल्ने एउटा समय छ, च्यात्ने एउटा समय छ, मर्मत गर्ने एउटा समय छ, चुप लाग्ने एउटा समय छ। भन्नुहोस् त, चुप लाग्ने एउटा समय छ। मलाई विशालको बानी एकदम मन पऱ्यो। मैले उसलाई सुरुमा वचन बोल्नु छोरो भन्दाखेरि उसले मलाई के भन्यो भने, होइन पापा म केही समय चुप लागेर बस्छु भन्यो। चुप, जुन मान्छेले चुप लाग्नु सक्दैन नि त्यो मान्छेले बोल्नु सक्दैन। तपाईँले बुझ्दैन कसरी, जुन मान्छेमा चुप लाग्ने कला हुँदैन त्यो मान्छेमा बोल्ने कला हुँदैन। किन? किनकि चुप नलागी बस्ने मान्छेले नि जे पाइदै बोलिदिन्छ। कुन कुरा कहाँ बोल्नु, कहाँ कुरा के बोल्नु, बस उसले बोल्नु पाए भयो। त्यही भएर बाइबलले भन्छ क्या, बढी बोल्ने बुद्धिमान मान्छे भन्दा बरु मूर्खले आदर पाउँछ भन्छ। तपाईँले बुझ्नुभयो, हरेक कुराको लागि समय छ। मनमा गाँठो पार्नुहोस् प्रभुको वचन, हरेक कुराको लागि समय छ। प्रभु म आत्तेको पो रहेछु,
प्रभु म त निराश भएको पो रहेछु त प्रभु, अब मैले थाहा पाएको छु मेरो प्रार्थनाको उत्तर ढिलो भएको होइन, हरेक कुराको लागि समय छ। तिन नम्बर, हामी चाहिँ आशिष चाहन्छौँ, परमेश्वर चाहिँ चरित्र चाहनुहुन्छ। हामी चाहिँ आशिष चाहन्छौँ, उहाँ चाहिँ के चाहनुहुन्छ यहाँ न चरित्र। लुकाको पुस्तक, फेरि त लुकाको पुस्तक होइन नि फेरि, लुक लुकास ग्रिकमा, इङ्ग्लिसमा लुक, नेपालीमा लुका। पन्ध्र अध्याय खोल्नुहोस् त, पन्ध्र अध्याय खोल्नुहोस् त, एघार पददेखि म पढ्छु ल। सुरुमा तपाईँले मसँग भन्नुहोस् त, हामी आशिष चाहन्छौँ, परमेश्वर चरित्र चाहनुहुन्छ। फेरि हामी आशिष चाहन्छौँ, परमेश्वर चरित्र चाहनुहुन्छ। म पढ्छु ल, यो एकदम हिट हो, यो सबैलाई थाहा छ, गीत पनि छ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर, म चाहिँ डेडी भन्छु, मेरो डेडीको घर। यो चाहिँ यो फेमस ऊ चाहिँको उडन्ते पुत्र हो, ऊ चाहिँ रेकलेस, ऊ चाहिँ फ्रिकिङ, पहिलाको म जस्तै बाल दिने क्या, डेम केयर, दुनियाँ जाए भाडमे, आफ्नो काम बन्दा भाडमा जाए जनता, माई बडी माई विस, मेरो जीवन म त्यसै गरौँ नि। आमाले भन्थ्यो घर छिटो आएछ है तपाईँ सिकाउनुपर्छ, वाइफले भन्थ्यो घर छिटो आऊ है तिमी बुढा कि म बुढा हो, दिदीले पनि भन्थ्यो सुध्री मात्रै सबै कुरा मै गरिदिन्छु, जस सुध्री भाइ दि जान्नौ दे, अनि पैसा बोक्यो ड्रग खायो होइन, अब मेरो भाषामा ल्याप्याक्स भयो, कहिले भेगाटार गयो होइन, कहिले जोगबुनी गयो, धन्नै पानटाङ्गी जाएन, धेरै टाढो टाढो भएर, किनकि उतै म्यानेजमेन्ट भइहाल्थ्यो, चाचुमा बस्यो हुन्छ नि त्यो उडन्तै पुत्र जस्तो क्या, कसैको नि मतलब छैन, एक्लो छोरो डेम के अरे मरे मरिन्छ नि के छ र नमर्ने को छ र, फेरि हुन्छ नि त्यो डिमोनिक थट्सहरू क्या, नमर्ने को छ र, सिगरेट खाएर को छ र मरेको, खोजे त्यो बुढा मान्छे अहिलेसम्म जिउँदै छ त, यस्तो थट्स दिमागमा आउँछ भने नि यो चाहिँ डिमोनिक थट्स छ। शैतानले नि सुई हानेर नमरेको मान्छे देखाइदिन्छ, एकजना मरेको लाखौँ मान्छे देखाइदिँदैन। मेरो पो जीवनमा प्रविष्ट खिसको अनुग्रह रह्यो र सुई हाने एचआइभी पनि सरेन, हेपाटाइटिस पनि भएन, जन्डिस पनि भएन, किडनी पनि फाइन छ, अस्ति भर्खर चेकअप गरेर आएको। त्यही कारण सुन्नुहोस्, हामी नेपालमा धेरै सिक्नुपर्छ, हामी चाहिँ जब बिमारी हुन्छौँ तब जान्छौँ चेक गर्नुको लागि। म त अस्ति किडनी चेक गरेर आएँ, केही पनि भएको थिएन, किडनी चेक गरेँ, क्रिटेनिया चेक गरेँ ठिक रहेछ, ब्लड चेक गरेँ ठिक रहेछ, सिक्नुपर्छ। बिमारी भएपछि मात्रै जाने, बिमारी भएपछि त बिग्रिहाल्छ सबै कुरा, एटलिस्ट वर्षमा एकपल्ट जानुहोस्। छेउमै छ, बिर्तामा ठुलो सहर छ सुरुङ्गा, 3000 फुल बडी चेकअप हुन्छ, किडनी चेक गरिदिन्छ, लिभर चेक गरिदिन्छ, फोक्सो चेक गरिदिन्छ, ब्लड चेक गरिदिन्छ, युरिन चेक गरिदिन्छ, एभ्रिथिङ चेक गरिदिन्छ। बिग्रिनु भन्दा त सुरुमै जानु राम्रो छ, इमेन। अनि यहाँ पनि रहेछ फेरि, ऊ चाहिँ फेरि म भन्दा पनि फेरि ओभर रहेछ, फेरि ऊ चाहिँ म किनभने मैले चाहिँ मेरो बाबालाई कहिले पनि अंश मागेन क्या, उसले त डाइरेक्टै अंश मागिदिएको छ। ए हेर्नुहोस् है यहाँ के भन्छ वचनले, 12 पद, कान्छो चाहिँले बुवालाई भन्यो पिताज्यू, अब अहिलेको मान्छे भए त फेरि सुड्डो भनिदिन्छ फेरि। सुन्नुहोस् है, म तपाईँलाई आग्रह गर्छु, तपाईँको बुवा चाहिँ सुड्डो चाहिँ होइन, धेरै मोडर्नाइज हुनु हुँदैन, तपाईँको आमा सुड्डी होइन, जसले जन्मायो, जसले हुर्कायो, जसले खुवायो, जसले छोरेको तपाईँको शरीरमा तागत दिलाइदियो त्यो होइन। आदरले बोल्नुहोस्, आमा बुवा मम्मी डेडी पापा आप्पा, कान्छो चाहिँले बुवालाई भन्यो पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्, मतलब तपाईँ कहिले मर्ने
कसले पर्खिन्छ? किनभने यहुदीहरूले चाहिँ नि त्यतिकै पाउँदैन क्या, त्यतिकै पाउँदैन क्या, छोरो कि त 30 वर्ष पुग्नु पऱ्यो कि त बुवा एक्सपायर हुनु पऱ्यो। ऊ 30 वर्ष पुगेको थिएन, उसको बुवा पनि जिउँदै थियो, उसले के भन्छ, ए कस्तो ल्याङ गरेको तपाईँले चाहिँ, तपाईँ कहिले अब परलोक सुधार्ने, छिर्दिहाल्नुहोस्। बाउ त हो, जन्मको बुवा पो त, दुश्मन त होइन नि। तपाईँलाई म एउटा कुरा भन्नु चाहन्छु है, मेरो पनि घरमा आमा बुवा छ, म पनि कसैको बुवा हो, आमा बुवा कहिले पनि शत्रु हुँदैन हो। उनीहरूको बोली कहिलेकाहीँ रुढ होला, रुखो होला, ठुलो स्वरले बोल्ला, तर आमा बाउ कहिले शत्रु हुँदैन। अनि बाउले बिचरा अंश बाँडिदियो, यो छोरोमा चाहिँ नि पर्खिने बानी थिएन, पर्खिनु पर्थ्यो उसले 30 वर्ष। धेरै दिन बित्दा नबित्दै सबै अंश मागेर पर्खिनै सकेन, टाढा देशमा गयो र मज मजामा सबै सम्पत्ति उडायो। भनौँ त सबै सम्पत्ति उडायो। तपाईँ सोच्नुहोस् है एउटा कुरा, यो केटोले किन सबै सम्पत्ति उडायो? किनभने यो केटो उमेरमा परिपक्व भएको थिएन। जबसम्म मान्छे परिपक्व हुँदैन नि तबसम्म त्यो मान्छेले पैसा उडाएको उडाएकै उडाएको उडाएकै उडाएको उडाएकै, जब मान्छे परिपक्व हुन्छ नि तब मात्र त्यो मान्छेले पैसा बचाउन थाल्छ। हामी संसारमा छौँ प्रिय, संसारमा रहिन्जेल पैसा चाहिन्छ। यो केटोले पर्खिनु सकेन, यदि यो केटो 30 वर्ष पुगेर उसले यो पैसा पाएको थियो भने नि उसले जिन्दगीमा नपाएको दुःख पाउँदैन थियो। अनि बाइबलले भन्छ उसले मोज मस्ती गर्यो, पैसा फ्यालिदियो, उडाइदियो, लास्टमा इजरायली भएर हिब्रूले जसले मोसाको व्यवस्था अनुसार सुँगुर त के चराउनु हेर्नु पनि मान्दैन, छि अशुद्ध कुरा, त्यही सुँगुरको चारो झन्डै खानु पर्यो, कस्तो अवस्था भयो होला। सुन्नुहोस् विश्वासी जन, जब हामी पर्खिनु मान्दैनौँ नि, जब हामी हतार गर्छौँ नि, यो उडन्ते पुत्रले जस्तै बाटो बिराउँछ। तपाईँको साथीलाई भन्नुहोस् त, पर्खिनुहोस् पर्खिनुहोस् पर्खिनुहोस्। प्रभु यीशुलाई पनि शैतानले के गर्छ, परीक्षा गरेर के भन्छ, कहाँ त्यत्रो वर्ष पर्खिने हो, कहाँ क्रुस बोक्नु पर्यो, किन, केको लागि त्यत्रो नौटङ्की, अहिले मलाई ढोगिहाल्नु यहाँनिर, यो सबै अधिकार तपाईँलाई दिन्छु। अब मान्छेले सोध्छ है, शैतानले कसरी अधिकार दिन्छ? यीशु ख्रिस्ट आउनुभन्दा अगाडि सबै पृथ्वीको अधिकार चाहिँ परमेश्वरले दिनुभएको थियो आदमलाई, आदमले कसलाई दिएको थियो, शैतानलाई। त्यही कारणले शैतानले भनेको, ढोगिहाल्नु मलाई अहिले नै यहाँ, किन क्रुस बोक्नु पऱ्यो, किन कुटाइ खानु पऱ्यो, किन पर्खिनु, अहिले नै तुक्को तु राइट नाउ म दिइहाल्छु तपाईँलाई। तर प्रभु यीशु ख्रिस्टमा नि पर्खिने क्षमता थियो, चुपलाग दूर होइजा, लेखिएको छ तैँले आफ्नो परमेश्वरको बाहेक कसैको पनि दण्डवत नगर्नु। यीशु ख्रिस्टमा केवल भू दबाउने, निको पार्ने, शिक्षा दिने मात्रै थिएन, यीशु ख्रिस्टमा पर्खिने पनि आत्माको फल थियो। पाँच नम्बर, किन ढिलो हुन्छ, उहाँले तपाईँको हृदयमा के छ त्यो जाँच्नुहुन्छ, किन ढिलो हुन्छ, उहाँले तपाईँको हृदयमा जाँच्नुहुन्छ के छ, उहाँ हुनुहुन्छ कि उहाँको आशिष छ। अब्राहमलाई कस्तो भयो होला, नाम के छ, अब्राहम को मतलब के छ, राष्ट्रहरूका पिता, सन्तान छैन, कस्तो भयो होला, तर 24 सालसम्म पर्खेर नि अब्राहमले प्रुफ गरेरै छाड्यो, परमेश्वर हो मलाई सन्तान चाहिएको छ, तर मेरो मनमा चाहिँ सन्तान होइन तपाईँ हुनुहुन्छ। अनि त्यही सन्तानलाई फेरि के भन्छ परमेश्वरले, जा गएर बलिदान दे, जा गएर बलिदान दे, अब्राहम फेरि पनि प्रुफ गरेर छाड्यो, परमेश्वर मेरो मनमा तपाईँको, तपाईँले दिएको आशिष होइन, तपाईँ चाहिँ हुनुहुन्छ। यीशु ख्रिस्टलाई नि धेरै मान्छेहरूले पछ्याइरहेको थियो, यति मान्छेले पछ्याइरहेको थियो, यीशु ख्रिस्टले खुल्लाम खुल्ला भनिदिनु भयो, रिसाए पो रिसाओस् भनेर, तिमीहरू
मानिसको पुत्रलाई, मानिसको पुत्र देखेर होइन तर तिमीहरू मानिसको पुत्रलाई सिधैमा रोटी खानु पाएको कारणले पछ्याइरहेको छु। अनि अन्तिममा क्रुसमा किन यीशु ख्रिस्ट एक्लै हुनुभयो, बाइबलले केवल यहुन्ना मात्रै त्यहाँ नजिक थियो भन्छ, किनकि धेरै मान्छेले चाहिँ यीशु ख्रिस्टलाई नि रोटी खानु पाएर, माछा खानु पाएर, चङ्गाई हुनु पाएर पछ्याइरहेको थियो। त्यही कारणले पर्खाइमा चाहिँ नि तपाईँको हृदयमा के छ परमेश्वरले जाँच्नुहुन्छ। अनि सुन्नुहोस्, पर्खिने टाइममै थाहा हुन्छ तपाईँको मुटुमा कति साह्रो यीशुको लागि माया छ भनेर। तपाईँलाई मेरो पत्नीको म एक्जाम्पल दिन चाहन्छु, यदि मेरो पत्नीले मलाई माया नगरेको भए उसले मलाई पर्खिन्थ्यो? लु भन्नुहोस् किन? कतिजनाको श्रीमान 2 वर्ष विदेशमा जाने बित्तिकै श्रीमती पहिला जान्छ, माया छैन। जब माया हुँदैन प्रिय पर्खिनु गाह्रो हुन्छ। किन कसैको श्रीमान 1 वर्ष विदेशमा हुने बित्तिकै विदेशमा अर्को पत्नी बिहा गरेर बस्छ? किनकि जब माया हुँदैन नि प्रिय पर्खिनु गाह्रो हुन्छ। त्यही कारणले तपाईँको पर्खाइमा चाहिँ परमेश्वरले तपाईँको विश्वास, तपाईँको मुटु र तपाईँको मनमा कसको माया छ त्यो कुराहरू जाँच्नुहुन्छ। हामी अन्तिम पोइन्ट लेख्नुहोस्, प्रतिज्ञा प्राप्त गर्नुलाई हार नखानुहोस्। बुझ्नु भएन भने पर्खिनुलाई हार नखानुहोस्। 38 वर्ष त्यो मान्छेले पर्खिँदा पर्खिँदा एक दिन उसको जीवनमा आश्चर्य कर्म भए चाहिँ तपाईँ पर्खिबस्नुहोस्, तपाईँको जीवनमा अवश्य परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 27:14, 27:14 यसो लेखेको छ, परम प्रभुको प्रतीक्षा गर, बलिय हौ र तिम्रो हृदय साहसिलो होस्, परम प्रभुकै प्रतीक्षा गर। सबै हुनु त परम प्रभुकै प्रतीक्षा गर, परम प्रभुकै प्रतीक्षा गर। 37:9, 37:9, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन् तर परम प्रभुको प्रतीक्षा गर्नेहरूले देशमा अधिकार गर्नेछन्। आमीन। परम प्रभुको प्रतीक्षा गर्नेहरूले देशमा के गर्नेछन्? अधिकार गर्नेछन्। अन्तिम पद लेख्नुहोस्, हबकुकको पुस्तक, हबकुक, म पहिला भन्नुभएर म हबकुक भन्थेँ तर हबकुक रहेछ, किन हिब्रू भाषाको त्यति गाह्रो हुन्छ होइन। हबकुकको पुस्तक, एकजना पास्टरले युट्युबमा हबकुकलाई त्यत्तिकै जिस्केर अब कुकु भन्नुभयो कि मलाई हाँस उठेका, यस जिस्केर है, अब कुकु होइन है, अब कुक, अब कुकको पुस्तक 2:3 म पढ्नेछु। दुई अध्यायको 3, किनकि प्रकाश थरिएको समय पुरा हुनुलाई पर्खिरहेछ। सुन्नुहोस् है विश्वासी जन, यहाँ हेर्नुहोस् त, मलाई हेर्नुहोस् त, म तपाईँसँग बोल्दैछु है, यहाँ हेर्नुहोस् है, किनकि होइन सुन्नुहोस्, किनकि तपाईँको प्रार्थनाको उत्तरको समय पुरा हुनुलाई पर्खिरहेछ। यो बच्चाले हामीले यो भन्नु खोजेको, राज्यको प्रार्थनाको उत्तर पुरा हुनलाई समय पर्खिरहेछ। विशालको, सन्जुको, यहाँ भएको हरेक विश्वासीको वर्षौँदेखि गरेको प्रार्थनाको उत्तर पुरा हुनलाई पर्खिरहेछ। अब बाइबलले के भन्छ? त्यसको अन्तको विषयमा बताउँछ र त्यो झुटो ठरिने छैन। त्यो पुरा हुनु ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस। सुन्नुभयो बाइबलले के भन्छ? बुनी, तँलाई मैले गरेको प्रतिज्ञा, तँलाई मैले दिएको प्रकाशन, तँसँग म बोलेको कुरा पुरा हुनु ढिलो भए तापनि हिम्मत नहार, पर्खिँदै बस। किन पर्खिनु प्रभु? किनभने त्यो निश्चय नै पुरा हुनेछ। भन्नु त, किनभने त्यो निश्चय नै
पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। तपाईँको साथलाई यसो गरेर भन्नुहोस् त, किनभने तपाईँको प्रार्थना उत्तर निश्चय नै पुरा हुनेछ, ढिलो हुने छैन। बस हिम्मत नहार्नुहोस्। हालेलुया। हुन्छ, म प्रार्थना गर्नेछु। पिता धन्यवाद।